NepalNews.com. News from Nepal, as it happens. राष्ट्रिय मानवाधिकार आयोगले विस्तृत शान्ति सम्झौताको तीन वर्षको अवधिमा भएका मानवाधिकार उल्लङ्घनका घटना सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार पुल्चोक स्थित आफ्नै कार्यालयमा एक पत्रकार सम्मेलनको आयोजना गरी उक्त प्रतिवेदन सार्वजनिक गरिएको हो। उक्त प्रतिवेदनलाई सार्वजनिक गर्दै आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले विस्तृत शान्ति सम्झौतामा गरिएका प्रतिबद्धताहरू सम्बन्धित पक्षद्वारा अक्षरशः पालना नभएको बताउनुभयो। उहाँले विगत द्वन्द्वकालमा झैं हत्या, हिंसा, बेपत्ता पार्ने कार्य जस्ता कार्यहरू जारी रहेको तथा द्वन्द्वकालमा पीड़ितहरूले राहत र विस्थापितहरूको उचित पुनर्स्थापना लगायतका कार्य सन्तोषजनक नभएको दावी गर्नुभयो। जुन चाहिँ प्रतिबद्धता यो विस्तृत शान्ति सम्झौता यो त्यसका पक्षधार यो थिए सम्झौताका तिनीहरूले चाहिँ त्यसले चाहिँ सदा सहायता साथ चाहिँ त्यसको चाहिँ पालन गरेको अहिले पनि हत्या हिंसा र बेपत्ता पार्ने कामहरू भइ नै राखेका छन्। उहाँले शान्ति सम्झौतालाई सम्बन्धित पक्षले आफू अनुकूल व्याख्या गर्ने कार्यले तीव्रता पाएको भन्दै त्यस्ता कार्यले शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्नेमा सर्वत्र आशंका बढ्न थालेको बताउनुभयो। विक्रम सम्मत 2063 साल मंगसिर 5 गते भएको शान्ति सम्झौतामा मुख्य गरी हतियार व्यवस्थापन, समावेशी लोकतन्त्रको स्थापना, मौलिक हक अधिकार तथा मानव अधिकारको सुरक्षा, द्वन्द्वको व्यवस्थापन र संविधान सभा मार्फत नयाँ संविधान निर्माणमा जोड दिइएको छ। आयोगको प्रतिवेदनमा उल्लेख भए अनुसार तीन वर्षमा राज्यका तर्फबाट बाँच्न पाउने अधिकारबाट 107 र माओवादीका तर्फबाट 25 जना वञ्चित भएका छन् भने राज्यबाट नै 198 वटा यातना, कुटपिट तथा अमानवीय व्यवहार भएको र माओवादीबाट 48 वटा भएका छन्। बलपूर्वक बेपत्ता पार्ने कार्य राज्य पक्षबाट 254 वटा र माओवादीबाट 193 वटा भएको तथा आन्तरिक रूपमा विस्थापित हुने घटना राज्य पक्षबाट 6 र माओवादीबाट 82 वटा भएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। सम्झौताको अक्षरशः पालना हुनुपर्ने, आयोगले गरेका सिफारिस कार्यान्वयन हुनुपर्ने, दलहरूबीच देखिएका असमझदारी हटाई समझदारी कायम गर्नुपर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको गठन गर्नुपर्नेमा प्रतिवेदनले जोड दिएको छ। मानव अधिकार आयोगको शान्ति सम्झौता विषयक प्रतिवेदन सम्बन्धी समाचार यति नै।